नमस्कार साथीहरू। आज हप्ताको अन्तिम कारोबार दिन र तिहार अगाडिको नि लास्टो कारोबार दिन थियो। आज चाहिँ हाम्रो मार्केट 14.43 अङ्कले झरेछ भने 0.53% ले घटेको रहेछ। आजको यस भिडियोमा हामीले आज तपाईँले किनेको वा बेचेको कतिको राम्रो गर्नुभयो वा तिहार पछाडि हामीले किन्ने कि बेच्ने के गर्ने त्यो कुरा आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ र सँगसँगै मैले अस्तिको पोस्टमा मैले भनेको थिएँ कि अहिलेको टाइममा गिरावटमा कुन सेक्टरलाई ध्यान दिँदा भनेर एउटा सजेसन मागेको थिएँ भने जसमा 40% कमर्सियल ब्याङ्कको आयो र 60% होटल र टुरिज्म आएको थियो भने आजको नि हेर्न सक्नुहुन्छ भने 2.52% ले होटल र टुरिज्म चाहिँ बढेको रहेछ। यसको भिडियो मैले भनेको थिएँ कि एनालाइसिस भिडियो ल्याउनेछु। त त्यसैको लास्टमा आजको होटल र टुरिज्मलाई नि एनालाइसिस फुल गर्नेछु। हस् त अब धेरै नगरिकन लागौँ हाम्रो टपिकतिर। आज चाहिँ जम्माजम्मी हाम्रो मार्केट चाहिँ अलमोस्ट 6 अर्बको कारोबार रकम भएको हामीले देख्न सक्छौँ भने इन्ट्राडेको कुरा गर्दाखेरि सुरुदेखि नै हाम्रो आजको मार्केटले घटेको हामीले देख्न सक्छौँ भने लास्टमा हाम्रो मार्केट चाहिँ 2677.14 मा गएर क्लोज गरेको छ हामीले देख्न सकिरहेछौँ। चार्टबाट डेली चार्टबाट हेर्दाखेरि हाम्रो मार्केट चाहिँ आजको साधारण बियरिश क्यान्डल हामीले हेर्न सकिरहेछौँ। एउटा सानो बियरिश क्यान्डल हामीले फर्म गरेछ। अब यो किन फर्म गरेछ र कहिलेसम्म अब यो बियरिश मोमेन्ट अहिले पनि आउने हो कि किन्ने मौका हो, तिहार पछाडि अब के गर्ने हो, त्यो सबैको चर्चा हामीले गर्ने नै छौँ। क्यान्डल चाहिँ बियरिश क्यान्डल बनाएर पनि भोल्युम अन एन एभरेज नै छ। हाम्रो हिजो जस्तै भोल्युम आइरहेछ। अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ हाम्रो मार्केट अहिले पनि हाम्रो ओभरअल लङ टाइम फ्रेममा हेर्दाखेरि हाम्रो मार्केट चाहिँ पोजिटिभ सेन्टिमेन्ट नै छ भनेपछि ओभरअल हाम्रो बुलिस मार्केटमै छ भनेर हामीले बुझ्न सक्छौँ। यसको कुरा मैले 200 डेजको एमएलए नि मुभिङ एभरेजले हामीले हेर्न सक्छौँ। यहीँबाट हेर्न सक्नुहुन्छ हाम्रो मार्केट चाहिँ ओभरअल अहिले अप ट्रेन्डमै हामीले मार्केट देखिरहेछौँ। अहिलेको सपोर्ट र रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो मार्केट अहिलेको माइनर रेजिस्टेन्स हाम्रो यति छ भने यतातिरको हाम्रो अर्को रेजिस्टेन्स रहेछ भने हाम्रो एउटा अल टाइम हाई नै हाम्रो अहिलेको मार्केटको तेस्रो रेजिस्टेन्स रहेछ। सपोर्टको कुरा गर्दाखेरि डेली टाइम फ्रेममा हाम्रो अहिलेको माइनर सपोर्ट यो रहेछ भने हाम्रो चाहिँ नेक्स्ट सपोर्ट चाहिँ हाम्रो मेजर सपोर्ट चाहिँ हाम्रो यो जोन रहेछ हामीले हेर्न सकिरहेछौँ। अब हाम्रो तिहार सकेपछि के डिसिजन लिने, कस्तो गर्ने भनेर हामीले इन्ट्राडेको टाइम फ्रेममा यसको कुरा गर्नेछौँ। इन्ट्राडेको चार्टमा हामी आइसकेछौँ। आजको हेर्न सक्नुहुन्छ भने ठ्याक्कै यो जोनबाट हाम्रो मार्केटले यो रेजिस्टेन्स जोनबाट हाम्रो मार्केट चाहिँ फल गरेको हामीले देख्न सकिरहेछौँ। यो जोनबाट हाम्रो मार्केट चाहिँ फल गरेको छ ठ्याक्कै यसलाई टच गरेर। अर्को अब हाम्रो इन्ट्राडेको सपोर्ट हेर्दाखेरि हाम्रो मार्केट चाहिँ अहिले यताको सपोर्ट हामीले हेर्न सकिरहेछौँ। यो अहिलेको सिनारियो हेर्न सक्नुहुन्छ भने हाम्रो मार्केट अहिले एकछिनको लागि साइडवेज हिँड्न गइरहेछ हामीले हेर्न सकिरहेछौँ। हाम्रो मार्केट अहिले हेर्दाखेरि टपबाट एउटा सानो साइडवे हिँडेकोमा यहाँबाट रेजिस्टेन्सबाट हाम्रो मार्केट चाहिँ फल गरेको देखिएको छ र मैले कुरा गरेको यो हाम्रो रेजिस्टेन्स जोन थियो डेली टाइम फ्रेमको। अहिले पनि यो जोनमा हामीले रेजिस्टेन्स जोन हामीले देख्न सकिरहेछौँ भने सपोर्ट जोनको कुरा गर्दाखेरि हाम्रो सपोर्ट जोन एउटा यो अर्को रहेछ भने अर्को हाम्रो सपोर्ट जोन मेन सपोर्ट जोन यही रहेछ। अहिले हामीले हेर्न सक्छौँ भने यो टुप्पोबाट अहिले रेजिस्टेन्स जोनमा मार्केट हाम्रो डिक्लाइन गरेर अहिले तलतिर झरिरहेछ। ओभरअलको ट्रेन्डको कुरा मैले गरि नै सकेँ। ओभरअल ट्रेन्ड हाम्रो पोजिटिभ सेन्टिमेन्टमै छ। अहिले यो सानो करेक्सन अहिले पनि हाम्रो मार्केटमा चलेकै छ। बुलिस ट्रेन्ड अहिले पनि रिज्युम भएको छैन तर मार्केट चाहिँ हाम्रो अहिले पनि अप ट्रेन्डमै छ भनेर बुझ्न सक्छौँ। भनेपछि एउटा सानो करेक्सनमा बाइङ गर्दा राम्रै गर्न सक्छ। भनेपछि अहिलेको कुरा गर्दाखेरि हाम्रो करेक्सन मार्केटले दिन सकेछ यति राम्रो बढेर फेरि पनि अब हाम्रो मार्केटले करेक्सन दिएर गइरहेछ। यहीँको कुरा हामीले स्टोकेस्टिकबाट हेर्नु हो भने स्टोकेस्टिकबाट हेऱ्यो भने ठ्याक्कै हाम्रो हेर्न सक्नुहुन्छ ठ्याक्कै हाम्रो ओभरबाउट जोन थियो। त्यहाँबाट मार्केट हाम्रो डिक्लाइन गरेर अब तलतिर ओह्रालो यात्रा स्टार्ट गरेछ भने यहाँ नि हाम्रो ठ्याक्कै रेजिस्टेन्स जोनलाई टच गरेर मार्केट चढिरहेछ। अनि हाम्रो यताको सिनारियो नि हेर्न सक्नुहुन्छ भने ठ्याक्कै यो ओभरबाउट जोनमा अलि एक्सटेन्डेड जोनमा कहिलेकाहीँ हाम्रो मार्केट बस्दिन सक्छ। हाम्रो मार्केट त्योबाट ओभरबाउट जोनबाट तल नि आइसकेछ। कहिलेकाहीँ यस्तो करेक्सन दिएर माथि नै जान सक्छ हाम्रो मार्केट जस्तै कि हाम्रो यताले हामीले हेर्न सकिरहेछौँ। अब यहाँबाट हाम्रो मार्केट फल गरेछ भने यो बिचमा हाम्रो
खासै एउटा माइनर सपोर्ट 2645 को देखिरहेको छौँ भने हाम्रो मेन सपोर्ट यतिको देखिरहेछ। भनेपछि धेरै जस्तो चान्स चाहिँ यो हाम्रो यहाँसम्म मार्केट आएर यो सपोर्ट जोनलाई हिट गरेर धेरै जसो प्रयास गर्दछ कि यहाँबाट माथि हिड्न सक्छ भनेर। भनेपछि अहिलेको हाम्रो सपोर्टको कुरा गर्दाखेरि हाम्रो सपोर्ट चाहिँ यो जुन हाम्रो सपोर्ट चाहिँ हो भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि अहिले एउटा माइनर रेजिस्टेन्स जोनमा हामीले मार्केट हिँडेको माइनर रेजिस्टेन्स जोनलाई फलो गरिरहेछ हाम्रो मार्केट अहिले हेरिरहेको छ भने चाहिँ यो तिहार सकेपछि पनि हाम्रो मार्केट यो जोनसम्म होइन अहिलेको बियरिश सेन्टिमेन्ट देखाएर हाम्रो यो जोनसम्म आउन सक्छ। यहीँबाट हामीले इन्ट्राडेमा नि हाम्रो हेऱ्यो भने लङ टाइम फ्रेममा नि स्टोक्यास्टिक युज गर्यो भने हाम्रो मार्केट अलि ओभरबाउट जोनबाट अलरेडी नै यहीँबाट हाम्रो मार्केट हिँडेको थियो भने फेरि पनि हाम्रो मार्केट यहीँबाट हेर्न सक्नुहुन्छ हिँडेको थियो। अहिले पनि यो ओभरसोल्ड जोनमा यसलाई ओभरसोल्ड जोनलाई यसलाई टच गर्यो अनि बल्ल माथितिर हाम्रो मार्केटलाई चढ्न थालेछ। भनेपछि धेरै जस्तो कुरा के हो भने यो जोनलाई हाम्रो यो जोन हाम्रो छ यो जोनलाई हाम्रो मार्केटले जबसम्म ब्रेक गर्दैन तबसम्म हामीले एउटा क्ल्यारिफिकेसन पाउँदैनौँ कि हाम्रो मार्केटले फेरि पनि एउटा बुलिश ट्रेन्ड रिज्युम गर्यो भनेर। अहिलेको हाम्रो माइनर रेजिस्टेन्स यही नै हो। यहीँबाट हामीले हेर्न सक्छौँ एउटा रेजिस्टेन्स लाइन ड्र गर्दाखेरि ट्रेन्ड लाइन ड्र गर्यो भने अहिलेको हाम्रो ठ्याक्कै हाम्रो यो ट्रेन्ड नजिक मार्केट अहिले हिँडेको हामीले देख्न सकिरहेछौँ। यो ट्रेन्ड नजिक हिँडे भनेपछि यसलाई भोलिको क्यान्डलले ब्रेक गरिदियो भने राम्रो भोल्युमले ब्रेकआउट गर्यो भने हाम्रो पहिले कन्फर्मेसन पाइहाल्छु कि अब हाम्रो करेक्सन अलमोस्ट सकिन लागेछ बुलिस अफ ट्रेन्डको र बुलिस मार्केट चाहिँ सुचारू हुन थालेछ भने फर्स्टै कन्फर्मेसन हामीले पाउन सक्छौँ। तर ठ्याक्कै यो नजिक आएर हाम्रो मार्केट चाहिँ आज फल गरेछ तर खासै सेलिङ सेन्टिमेन्ट हामीले देखेको छैनौँ। जम्मा 14 अङ्कले झरेछ र एकदमै सानो बियरिश क्यान्डल फर्म गरेर आएछ। तर यो रेजिस्टेन्स जोनलाई नि हाम्रो यो मार्केट अप ट्रेन्डमा जानको लागि हाम्रो दुईवटा कन्फर्मेसन यसलाई ब्रेकआउट दिनु पर्यो यो ट्रेन्ड लाइन र यसलाई चाहिँ हाम्रो चाहिँ मार्केटले यसलाई मजाले ब्रेक दिनु पर्यो। यो रेजिस्टेन्सलाई यो मार्केटले हाईलाई यो हाईलाई चाहिँ ब्रेक गर्नु पर्यो। यो मार्केटले यदि यसलाई ब्रेक गरिदियो भने हाम्रो फेरि पनि धेरै जस्तो चान्स हुन्छ मार्केट पनि अब अप ट्रेन्ड सुचारू भइसक्यो भनेर मार्केटमा पहिलाकै जस्तो एउटा राम्रो र्यालीमा हाम्रो मार्केट हिँड्न थाल्छ। भनेपछि अहिले हाम्रो मार्केट हेर्दाखेरि यो जोनलाई एकदमै क्रुसियल जोन मानेर हिँड्न सक्नुहुन्छ। अहिले मार्केट हेर्दाखेरि अलि चाहिँ रेजिस्टेन्स जोनमा हामीले देखेका छौँ भनेपछि अलि मार्केट चाहिँ हाम्रो अहिले फल गर्न सक्छ। भनेपछि एउटा करेक्सन तिहार पछि नि हामीले देख्न सक्छौँ। यदि त्यो करेक्सन आयो भने हाम्रो मार्केट यहाँसम्म आउन जान्छ अनि त्यो हामीले निकै नै एउटा लाभदायक हुन जान्छ। किनभने यो करेक्सन सकेपछि एउटा राम्रो सेन्टिमेन्ट पनि मार्केटमा आउन सक्छ कि यही कुराहरू अब इन्डिकेटरहरूबाट चेक गर्यो भने हाम्रो बुलिङ्गर ब्यान्डले नि हामीले त्यही देखाइरहेछ। बुलिङ्गर ब्यान्डले के गरिरहेछ भने हाम्रो ठ्याक्कै यही जोनलाई अब मेन सपोर्ट जोन हामीले देखाएको छ भने अहिले नि हेर्न सक्नुहुन्छ भने ठ्याक्कै योले अप्पर ब्यान्ड चाहिँ हामीले रेजिस्टेन्स जोनबाट देखाएछ जहाँबाट हाम्रो मार्केट फल गरेछ र मिडल अलि सपोर्ट जोन 2650 को देखाइरहेछ। अनि यो जोन नि हाम्रो एउटा मैले भनेको थिएँ बिचमा एउटा सपोर्ट छ 45 को ठ्याक्कै यो 50 को एडजस्ट भएछ। भनेपछि यहाँबाट नि करेक्सन दिएर मार्केटले माथितिर उक्लिन थाल्छ। नत्र हाम्रो अहिले बुलिङ्गर ब्यान्डले नि देखाएको हाम्रो यही जोन हो सपोर्ट जोन र हाम्रो मेजर सपोर्ट हाम्रो यताको हुने हो भनेर हामीले देख्न सकिरहेछौँ। भनेपछि बुलिङ्गर ब्यान्डले नि हामीले सेम कुरा दिइरहेछ। एउटा सानो करेक्सन आएको यो अप्पर ब्यान्डमा थियो अनि हाम्रो यताको सपोर्ट छ अहिले मार्केटमा। आरएसआईको कुरा गर्दाखेरि चाहिँ हाम्रो आरएसआई चाहिँ 56.06 मा अहिले हिँडिरहेछ मार्केट 50 भन्दा माथि नै छ। पोजिटिभ सेन्टिमेन्टमै छ मार्केट हाम्रो अहिले पनि हाम्रो आरएसआईले नि त्यही देखाइरहेछ। भनेपछि एउटा सानो करेक्सन 50 भन्दा माथि नै छ भने आरएसआईले पोजिटिभ सेन्टिमेन्ट नै मार्केट छ भनेर हामीले देखाउने जान्छ। अब कतिको स्ट्रेन्थ छ मार्केटमा त्यसको लागि हामीले एभ्री डाइरेक्सन इन्डेक्स चाहिँ युज गर्छौँ। 21.72 मा हाम्रो ठेकिरहेछ। 30 र 20 कोमा हुँदाखेरि मार्केट चाहिँ खासै अलि इन्डिसिजनमा हुने गर्छ। जस्तै कि हामीले अहिलेकै हेर्न सक्छौँ मार्केट चाहिँ अलि स्ट्रेन्थ अलि लो भएकै हामीले देख्न सकिरहेछौँ। तर मार्केटले उकालो चढ्न अलिक बिस्तारै स्टार्ट गरिदिएछ। मार्केट चाहिँ 30 यदि एडिएक्स चाहिँ 30 भन्दा माथि गयो भने हाम्रो धेरै जस्तो
बुलिस र्याली त्यति बेला नै हाम्रो यो ब्रेकआउट नै आई थिङ्क यो ब्रेकआउट नै हुन जान्छ र हाम्रो कन्फर्मेसन नै हामीले पाउन सक्छौँ मार्केट कि फेरि पनि माथितिर हिँड्यो भनेर। भनेपछि अहिलेको स्ट्रेन्थ र त्यहीँको कुरा गर्दाखेरि हाम्रो मार्केट चाहिँ एउटा सानो करेक्सन सायद दिन सक्छ भनेर अहिले हामीले बुझ्न सक्छौँ र कहाँसम्म हाम्रो मार्केट फल गर्न सक्छ, यतासम्म हाम्रो मार्केट फेरि पनि एउटा करेक्सन दिन आउन सक्छ भनेर बुझ्न सक्छौँ। हाम्रो सानो रेजिस्टेन्स अर ट्रेन्ड लाइन नै ड्र गर्यो भने हाम्रो यही ट्रेन्ड लाइन अहिले बनिरहेछ, जसलाई हामीले च्यानलमा नि हेर्न सक्छौँ। यो भन्ने चाहिँ यताको सपोर्ट हाम्रो धेरै नै निकै सपोर्ट जोन हो। भनेपछि तिहार पछि नै एउटा सानो करेक्सन हामीले मार्केटमा कतै कतै हेर्न जान्छौँ, कहाँसम्म हाम्रो मार्केट आउन सक्छ 2610 को हाम्रो सपोर्ट जोन हामीले हेरिरहेछौँ। अब लास्टमा मैले भनेको थिएँ यो होटल र टुरिज्मको नि कुरा गर्नेछु, त्यसको नि गरिदिउँ। होटलले नि आज मजाके बढेको चाहिँ तर लास्टतिर गएर राम्रो करेक्सन मार्केटले दिएको रहेछ, हामीले हेर्न सक्छौँ। अलमोस्ट सुटिङ स्टार क्यान्डल फर्म गरिसकेछ मार्केटले। अनि त्यसपछि हामीले हेर्न सक्छौँ कि यतातिरको ठ्याक्कै यताको जो जोनलाई ब्रेक गर्न गथ्यो, तर लास्टतिर गएर चाहिँ यो जोनबाट चाहिँ करेक्सन पायो। भनेपछि ब्रेक गर्नलाई गर्यो तर सुटिङ स्टार क्यान्डल फर्म गर्नतिर लास्टमा लाग्यो। भनेपछि यो जोनमा आएर सुटिङ स्टार क्यान्डल फर्म गर्नु भनेको एउटा बेयरिस सेन्टिमेन्ट, सानो बेयरिस सेन्टिमेन्ट हामीलाई देखाउने गर्छ। भनेपछि योबाट मार्केट चाहिँ कतै कतै फल गर्न थाल्छ। यसको नि 200 EMA को कुरा गरियो भने हाम्रो ओभरअल ट्रेन्ड चाहिँ लङ ट्रेन्ड अप ट्रेन्डमै हो। सानो करेक्सन अहिले मार्केटमा चलेको छ भनेर हामीले हेर्न सकिरहेछौँ। भनेपछि अहिलेको यो जोनबाट फल गर्नु भन्ने चाहिँ एउटा सानो करेक्सन होटलले नि देखाउन सक्छ। अनि ठ्याक्कै मैले 4 दिन अगाडि मैले पोस्ट हालेको थिएँ। यसलाई नि मैले हेरेको थिएँ होटल र टुरिज्मलाई नि ठ्याक्कै 4 दिनको हेर्न सक्नुहुन्छ भनेर मजाको एउटा राम्रो र्याली 4 डेजको हामीले हेर्न सकिरहेछौँ। मैले नि यसलाई नि खास गरी हेरिरहेको थिएँ अनि तपाईँहरूबाट नि यही मैले रिकमेन्डेसन नि पाएको थिएँ। स्टोक्यास्टिक हेर्न सक्नुहुन्छ भने हाम्रो अझै एडजस्ट गर्यो भने ओके। भनेपछि अहिले पनि हाम्रो ओभर बाउटबाट फल गरेर ओभर सोल्ड जोनबाट नि टच गरेर मार्केट माथितिर उब्दैछ मार्केट अहिले हामीले हेर्न सकिरहेछौँ। भनेपछि अहिले पनि हाम्रो मार्केटले स्टोकेस्टिकले देखाइरहेछ कि अहिले पनि हाम्रो मार्केट माथि नै जाने हो। भनेपछि यो धेरै एउटा फिक करेक्सन नि हुनसक्छ मार्केटमा। यदि भोलिको मार्केटले यसलाई ब्रेक गर्यो भने हाम्रो फेरि पनि अब मार्केट माथितिर नै लाग्ने हो। माथितिर नै लाग्ने हामीले हेर्न सक्छौँ र हाम्रो माथिको चाहिँ टार्गेट जोन 7300 को हामीले देखिरहेछौँ। अहिले चाहिँ हाम्रो मार्केट 6800 मा रहेछ र अहिलेको हाम्रो मेन हाइएस्ट टार्गेट हुन्छ 7300 को होटल र टुरिज्मको। यसको बिचमा अलि माइनर सब टार्गेटहरू नि हुनसक्छ, त्यसको मैले इन्टरमिडिएटबाट नि कुरा गर्नेछु। अनि हाम्रो यहाँबाट फल गरेको मार्केट स्टोकेस्टिकले अझ पनि अहिले माथि जान्छ हामीले भनिरहेछ भने अब यसको इन्ट्राडेहरूबाट के कस्तो छ भनेर कुरा गरौँ। ओके, यहाँबाट नि हेर्न सक्नुहुन्छ भने हाम्रो ठ्याक्कै यहाँबाट यो जोनबाट हाम्रो मार्केट चाहिँ फल गरेको थियो। यसलाई राम्रो ब्रेक गरेको थियो, तर हाम्रो चाहिँ मार्केटले त्यहाँबाट क्लियर रिजेक्सन हामीले पाएको हेर्न सक्छौँ र एकछिन त्यसपछि हाम्रो मार्केट साइडवेज नि तरेछ, तर यो जोनलाई ब्रेकआउट गर्न सकेको छैन। भोल्युम एकदमै राम्रो थियो भोल्युम हाम्रो हेर्दाखेरि मार्केटको, तर यसलाई ब्रेकआउट गर्न सकेको छैन हामीले हेर्न सकिरहेछौँ। भनेपछि लास्टमा हामीले हेऱ्यो मोमेन्टमलाई हेर्दाखेरि मोमेन्टम चाहिँ पोजिटिभ नै थियो। यसले ब्रेक गर्न सकेको छैन भनेपछि एउटा सानो करेक्सन नि मार्केटमा दिन सक्छ। तर यहाँको स्टोकेस्टिकलाई हेर्दाखेरि स्टोकेस्टिक यताको हेर्दाखेरि चाहिँ हाम्रो ओभरबाउट जोनमा देखाइरहेछ। भनेपछि इन्ट्राडेको कुरा गर्दाखेरि सानो एउटा करेक्सन हामीले धेरै जस्तो हेर्न सक्छौँ मार्केटमा। हाम्रो ठ्याक्कै ओभरबाउट जोनमा हाम्रो मार्केट देखेछ होटलको। भनेपछि एउटा सानो करेक्सन चाहिँ हाम्रो मार्केटले दिन सक्छ, तर डेली टाइम फ्रेमको कुरा गर्दाखेरि खासै यसले अझै पनि बाटो हिँड्न बाँकी नै छ भन्ने हामीले देखाएको थियो। भनेपछि एउटा साइनर करेक्सन दिएर फेरि पनि मार्केट यसले उकालोतिर नै लाग्ने हो कि त यस्तो मार्केटले हामीले यो जोनलाई हामीले हेरेर बस्न सक्छौँ। यदि करेक्सन आयो भने 6550 को देखि हाम्रो मार्केट यहाँबाट करेक्सन दिएर मजाले फेरि पनि
उकालोतिर लाग्न सक्छ, नत्र हाम्रो अर्को चाहिँ हाम्रो सपोर्ट जुन यतातिरकै हो। भनेपछि यहाँबाट नि हाम्रो मार्केट मजाले माथितिर चढ्न सक्छ, हामीले बुझ्न सक्छौँ। तर यो सपोर्ट जोनलाई हामीले हेर्न सक्छौँ। एउटा करेक्सन चाहिँ हाम्रो इन्ट्राडे टाइम फ्रेममा देखाइरहेछ भने एउटा करेक्सन चाहिँ आउन सक्छ। यो करेक्सन चाहिँ यो जोनबाट वा हाम्रो सेकेन्ड सपोर्ट चाहिँ यो जोनले हामीले देखिरहेछौँ। तर हाम्रो लङ टर्म सेन्टिमेन्ट चाहिँ इन्ट्राडेले हेराएको थियो, त्यो हाम्रो पोजिटिभ नै देखाएको छ, हामीले हेर्न सकिरहेछौँ। भनेपछि पोजिटिभ सेन्टिमेन्ट होटल र टुरिज्मको अहिले नि हामीले मार्केटमा देखिरहेछौँ। यही कुराहरू इन्डिकेटरहरूबाट चेक गर्यो भने बुलिङ्गर ब्यान्डले चाहिँ हामीले ठ्याक्कै बुलिङ्गर ब्यान्ड एक्सप्यान्ड भइरहेको थियो होइन, ठ्याक्कै यो जोनबाट रेजिस्टेन्स जोन थियो, त्यहाँबाट हामीले डिक्लाइन नि हेरेछौँ। अनि त्यसपछि हामीले सपोर्ट हेर्दाखेरि हाम्रो मिडल ब्यान्ड चाहिँ हाम्रो ठ्याक्कै यो सपोर्ट नजिक बनाएको छ भने हाम्रो चाहिँ अलि लोवर ब्यान्ड चाहिँ एक्सप्यान्डेड फर्ममा हाम्रो तलतिर गइरहेछ। भनेपछि बुलिङ्गर ब्यान्ड हाम्रो एक्सप्यान्ड भइरहेछ, तर हाम्रो सेकेन्ड सपोर्ट चाहिँ यतिको हामीले लिएर बस्न सक्छौँ। भनेपछि धेरै जस्तो हाम्रो इम्पोर्टेन्ट सपोर्ट चाहिँ यो हुन जान्छ, नत्र हाम्रो मार्केट एकछिन यस्तै साइडवेजतिर हिँडेर एउटा राम्रो ब्रेकआउट दिएर पनि हिँड्न सक्छ हाम्रो मार्केटले। भनेपछि साइडवेजमा नि हाम्रो करेक्सन दिनु बेलामा हामीले मार्केटमा इन्टर गर्न सक्छौँ। अझ पनि हाम्रो सुपर ट्रेन्डको कुरा गर्नु सक्नुहुन्छ भने सुपर ट्रेन्डले नि हामीलाई पोजिटिभ सेन्टिमेन्ट नै देखाइरहेछ। इन्ट्राडे टाइम फ्रेममा हाम्रो सपोर्ट चाहिँ यतै मिडल ब्यान्डको हामीलाई देखाएको थियो, ठ्याक्कै यो सपोर्ट हामीलाई देखाइरहेछ। मार्केट माथितिर हिँडेको नि हामीले हेर्न सकिरहेछौँ, मजाले यहाँबाट माथितिर हिँडेको। भनेपछि सुपर ट्रेन्डले नि हामीलाई धेरै जसो पोजिटिभ सेन्टिमेन्ट अब मार्केटले देखाइरहेछ। एउटा नर्मल करेक्सन आए पनि ओभरअल सेन्टिमेन्ट चाहिँ होटलको राम्रो देखिरहेको छ हामीले मार्केटमा। हस् त, आजको भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला। अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। हस्, ह्याभ अ ह्याप्पी ट्रेडिङ एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियो।